कोरोना भाइरस को संभावित महामारी जोगिन लकडाउन का कारण असंगठित क्षेत्र का श्रमिक र असहायलाई सरकारले नै राहत उपलब्ध गराउँदै आएको छ। संघीय सरकारले राहत वितरण गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ। राहत उपलब्ध गराउँदा स्थानीय तह र प्रदेश सरकारले राहत कोष खडा गरेर दिने र त्यसमा रकम अपर्याप्त भए संघीय सरकारले उपलब्ध गराउने भन्ने व्यवस्था मन्त्री परिषदले नै गरेको छ। सोही अनुसार अहिले स्थानीय तहहरूले राहत उपलब्ध गराउँदै आएका छन्। संघीय सरकारले दैनिक खाद्य आवश्यकता पुग्ने गरी लकडाउन अवधिभर राहत दिने नीति लिएको छ। सोही अनुसार स्थानीय तहहरूले कार्यविधि नै बनाएर राहत उपलब्ध गराउँदै आएका छन्। सबै वडाहरूमा हामीले त्यस्ता मान्छेहरू जो चाहिँ दिनभरि काम गरेर साँझ छाक पार्छन् ती मान्छेहरूको निम्ति राहत हामीले व्यवस्था गर्नुपर्छ भनेर त्यो राहतको व्यवस्थापन गरिएको छ र कतिपय वडाहरूले त मतलब चाहिँ वितरण गरिसक्नु भएको छ र कतिपय वडाहरू अझै वितरण गर्न बाँकी छ। 35 जना 30 जना 38 जना 40 जना यस्तैको दरले चाहिँ काम गर्ने मान्छेहरू उचित मतलब साँच्चीकै विपन्न साँच्चीकै चाहिँ कामदारहरूका लागि मात्रै हामीले राहत दिनुपर्छ भन्ने मान्यता राखेर त्यसरी व्यवस्थापन गरेका छौँ। राहत वितरणको कार्य सुरु भइरहेको छ। कतिपय वडाहरूले बाँकी छ, 4-5 वटा वडाहरूले पनि बाँचिसकेको स्थिति छ र यो सदरमुकाम मुसिकोट एउटा सदरमुकाम भएको कारणले यहाँ अलि धेरै मान्छेहरू पनि हुनुहुन्छ, त्यस्ता ज्यामीहरू हुनुहुन्छ जो श्रम गरेर बाँच्ने मान्छेहरू, उहाँहरूको निम्ति पनि हामी व्यवस्थापन गर्न मतलब गरेका छौँ र उहाँहरूलाई वितरण गर्ने कार्य सुरु भएको छ। गत चैत 11 गतेदेखि जारी लकडाउनका कारण दैनिकी चलाउने समस्या देखेकाहरूलाई स्थानीय तहहरूले राहत उपलब्ध गराएका हुन्। स्थानीय तहहरूले राहत दिनुपर्ने परिवारको लगत तयार पारेर वितरण गर्दै आएको जनाएका छन्। राहत वितरणका लागि स्थानीय तहहरूले ऱ्यापिड रेस्पोन्स टिम बनाएर तथ्याङ्क सङ्कलन गर्ने गरेका छन्। केही स्थानीय तहहरू